साथीहरू, नेपालको राजनीतिमा आज दुई महत्त्वपूर्ण घटनाहरू घटेका छन्। एकातर्फ नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली तेस्रो पटक निर्वाचित भएका छन्, जहाँ उनले आफ्ना प्रतिस्पर्धी ईश्वर पोखरेललाई भारी बहुमतले पराजित गरेका छन्। र अर्कोतर्फ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुटवल उच्च अदालतले धरौटीमा छोड्न आदेश दिएको छ। जेएनजी आन्दोलनपछि देशमा अहिले सुशीला कार्कीको चुनावी सरकार छ, जसले फागुन 21 गते चुनावको मिति तय गरिसकेको छ। साथीहरू, आजको जुन घटनाक्रम रहेको छ, केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हुनु र रवि लामिछाने धरौटीमा छोड्नुले अब हुन लागेको चुनावमा कस्तो असर गर्ला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।